जसरी हामीले अन्य भिडियोहरुमा चाहिँ टुल्सहरुको बारेमा बुझेका छौं र आज पनि हामी टुल्सकै बारेमा कुरा गर्ने छौं किनभने हाम्रो फोटोशपमा टुल्सहरु बुझ्न चाहिँ एकदम आवश्यक छ किनभने एउटा टुल्सको कारणले हामीले धेरै कुराहरु गर्न सक्छौं र राम्रो काम पनि हुन सक्छ हाम्रो त्यसैले चाहिँ टुल्सको बारेमा बुझ्न एकदम आवश्यक छ र राम्रो डिजाइन गर्नलाई चाहिँ हामीले टुल्स बुझेनौं भने हामीले कहिले पनि राम्रो डिजाइन गर्न सक्दैनौं त्यसैले आज पनि हामी एउटा टुल्सकै बारेमा बुझ्दै छौं र त्यो टुल्स कुन हो भनेपछि आज हामी गएर यहाँ क्लिक गरौँ र त्यसपछि हाम्रो रेड आई 2 भनेर देखाइराछ यो टुल्सलाई आज हामी प्र्याक्टिस गर्ने छौं र कसरी चलाउने भनेर पनि हेर्ने छौं त्यसको लागि हामी सबैभन्दा पहिला एउटा चाहिँ पिक्चर ओपन गर्नुपर्ने हुन्छ र त्यसको लागि फाइल मेनुमा गएर क्लिक गरौँ त्यसपछि ओपन अप्सन देखाइराछ क्लिक गरौँ र हामीसँग यो एउटा पिक्चर देखाइराछ यसलाई चाहिँ हामी ओपन गर्न सक्छौं ओपन र हाम्रो यो पिक्चर ओपन भइसकेको छ यसलाई चाहिँ हामी अलि जुम गरौँ र यो पिक्चरमा चाहिँ हाम्रो देखाइराछ कि हाम्रो यो आँखा चाहिँ एकदम रातो देखाइराछ रेड देखाइराछ यति कुनै ठाउँमा पनि हामीले पिक्चर क्लिक गर्दा हाम्रो पनि आँखाहरुमा यस्तो लाइट इफेक्टहरु आउन सक्छन् र यस्तो लाइट इफेक्टलाई हटाउनु पर्यो भने हामीले कसरी गर्छौं भनेर आज हामी हेर्ने छौं र त्यसको लागि चाहिँ हामी गएर रेड आई टुल भनेर देखाइराछ यो टुल्सले चाहिँ हामी काम गर्ने छौं र यो टुल्सलाई हामी लिन सक्छौं र लिएर यो जुन रातो भाग देखाइराछ यो यसलाई चाहिँ हामी रेक्ट्याङ्गलमा सिलेक्ट गर्न सक्छौं र सिलेक्ट गरेर छोड्न सक्छौं र हामीले जसरी सिलेक्ट गरेर छोड्यो हाम्रो यो जस्तो आइज उसको थियो त्यस्तो आइज चाहिँ देखाइराछ र त्यसरी नै यसलाई पनि गर्न सक्छौं र यो हाम्रो यसरी देखाइसक्यो फेरि अर्को चोटि पनि एकचोटि गर्न सक्छौं र यो हाम्रो रेड भनेपछि जस्तो नेचुरल हाम्रो आइज आइसकेको छ यसको र यसरी नै हामीले चाहिँ यो रेड आइज टुल चाहिँ युज गर्न सक्छौं र कुनै पनि लाइट इफेक्टहरुलाई चाहिँ सजिलै हटाउन सक्छौं र अब हामी नेक्स्ट भिडियोमा चाहिँ अर्को टुल्सको बारेमा बुझ्ने छौं र त्यसको लागि चाहिँ हामीले ध्यान दिएर नेक्स्ट भिडियो चाहिँ हेर्ने गर्नु होला।